मैले यो भर्खरै भ्याएको पेन्टिङ हो होइन, नयाँ हो यो भर्खरै भ्याएको। यो यस्तै पेन्टिङहरू म स्टेप बाई स्टेप सिकाउने गरेको छु हजुरहरूलाई। यस्तै खालको पेन्टिङ यहाँ मैले अर्को बोर्डमा गर्ने गरेको छु यतापट्टि। यो राम्रो छ हेर्नु त। नमस्ते सबैजनालाई। आज नयाँ चित्रहरू बनाउनको लागि रेडी भएको छु। आज म तपाईँलाई यो आर्ट्स यो रेडी भइसकेको छ, तर कसरी बन्यो भनेर म तपाईँलाई यो देखाउँदैछु है त।
हजुर आज यो पेन्टिङ त सकिएको छ होइन, फेरि पनि यस्तै खालको पेन्टिङहरू हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि तपाईँ यदि आर्ट सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नु कस्तो खालको चित्र बनाउने, हामी त्यो अनुसारको चित्र पनि तपाईँलाई बनाएर देखाइदिन्छौँ। आगामी दिनहरूमा पनि हामीले यस्तै खाले पेन्टिङहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।